नमस्कार। नेपाली पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज हामी त्यहीँबाट कन्टिन्यू गर्छौँ। एकाइ 4मा हामी बिचबिचमा पुगिसकेका थियौँ। प्रोजेक्ट मोडल र नन प्रोजेक्ट मोडलको कुरा दिएको छ। प्रोजेक्ट परियोजनामा आधारित नमुना र गैर परियोजनामा आधारित नमुना भनेर यसले सेती परियोजना, प्राथमिक शिक्षा परियोजना, आधारभूत प्राथमिक शिक्षा परियोजना त्यसको निरीक्षण पद्धतिको कुरा गरेका छ। अब हामीले परियोजनामा आधारित सुपरीक्षण पद्धति भनेको के भन्ने कुरा हिजो हामीले थोरै चर्चा गरेका थियौँ। यसलाई कसरी बुझ्नुहोस्, मैले फेरि रिभाइज गर्न खोजेँ। यो परियोजनामा आधारित सुपरिवेक्षण प्रणाली भनेको यो भनेको परियोजना भन्ने बित्तिकै कुनै निश्चित अवधिको लागि हुन्छ, निश्चित उद्देश्य हुन्छ, निश्चित लक्ष्यहरू हुन्छन्, लगानीको सुनिश्चितता गरिएको हुन्छ, आफ्नै उपलब्धिका चाहिँ सूचकहरू हुन्छन् हैन, आफ्नै उपलब्धिका चाहिँ सूचकहरू हुन्छन् हैन, आफ्नै उपलब्धिका चाहिँ सूचकहरू हुन्छन्। अनि त्यो आफ्नो के अरे योजना कार्यान्वयन गर्नका लागि, ती उपलब्धिहरूको कार्यान्वयन गर्नका लागि नै सुपरभिजनको पद्धतिलाई केन्द्रित गरिन्छ। त्यो परियोजनामा आधारित सुपरभिजन प्रणाली भयो। गैर परियोजनामा आधारित सुपरभिजन पद्धति भनेको अब यसरी चाहिँ उद्देश्य, लक्ष्य, स्रोत, साधन, समयावधि त्यो किटान नगरिकन सामान्य तरिकाले के अरे नियमित संरचनाबाट गरिने जुन सुपरीक्षण पद्धति हो, त्यो सुपरीक्षण पद्धतिलाई हामी गैर परियोजनामा आधारित सुपरीक्षण प्रणाली, गैर के अरे परियोजनामा आधारित चाहिँ सुपरीक्षण प्रणाली भनेर भन्छौँ। भनेपछि परियोजनामा आधारित भनेको त्यो परियोजनाको निश्चित उद्देश्य, लक्ष्यहरू पुरा गराउनका लागि, त्यसैको जुन अपेक्षित उपलब्धिहरू प्राप्ति गर्नका लागि एउटा व्यवस्थित ढङ्गबाट गरिने सुपरभिजनको पद्धतिलाई परियोजना आधारित हुने भयो। त्यसमा त्यो परियोजना अन्तर्गतै त्यो एउटा अङ्गको रूपमा सुपरभिजनका क्रियाकलापलाई अगाडि बढाइन्छ। अब गैर परियोजनामा आधारित सुपरभिजन भनेको अहिलेको जस्तो, जसको निश्चित लक्ष्य पनि छैन, निश्चित सूचक पनि छैन, स्रोत साधनको सुनिश्चितता गरिएको पनि हुँदैन र त्यति विधि व्यवस्थित गरिएको पनि हुँदैन। त्यो हिसाबले यो परियोजनामा आधारित र नन परियोजनामा आधारित अथवा गैर परियोजनामा आधारित सुपरभिजनका कुराहरू हुन्छन्। अब परियोजनामा आधारित सुपरभिजन पद्धति भनेको हाम्रो ग्रामीण विकासका निम्ति शिक्षा परियोजनाबाट सुरु भएको त्यो हिसाबले बुझ्नु पर्यो। ग्रामीण विकासका निम्ति शिक्षा परियोजना अथवा सेती परियोजनाबाट सुरु भएको, सेती परियोजनाले गर्यो, अनि प्राथमिक शिक्षा परियोजनाले गर्यो, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना र कार्यक्रमले परियोजना आधारित सुपरभिजन प्रणालीको सुरुवात गरे। अब त्यस पश्चात चाहिँ हामी परियोजनालाई कार्यक्रमको रूपमा अगाडि बढाइसकेपछि अहिले रेगुलर फ्रेमिङबाट नै सुपरभिजनको पद्धति चाहिँ सञ्चालन हुन्छ। त्यसलाई हामी गैर परियोजनाको पद्धति भन्छौँ। गैर परियोजनाको भनेको अहिलेको जस्तो, अहिलेको नियमित प्रक्रिया जस्तो यो परियोजनामा परियोजनाकै कर्मचारी हुन्छन्। हिजो सेती परियोजनामा जागिर खान सेती परियोजनाकै कर्मचारी हुन्थे, के अरे निरीक्षक हुन्थे, सेती परियोजनाकै हुन्थे। त्यसको उद्देश्य लक्ष्यसँग आधारित थिए। त्यो परियोजना सिद्धिएपछि तिनको जागिर पनि गयो। त्यो अवधिका लागि निश्चित गरिएको थियो भने यो सुपरिवेक्षण गैर परियोजना आधारित सुपरीक्षण भनेको हाम्रो नियमित संरचनाबाट हुने भनेको जिल्ला शिक्षा कार्यालयका विद्यालय निरीक्षक अनि स्रोत व्यक्ति, अहिले स्थानीय तहका चाहिँ अधिकृत अथवा स्थानीय तह, यिनीहरूबाट अहिले हुने आएको जुन सुपरभिजनको नमुना हो, त्यो सुपरभिजनको नमुनालाई हामी गैर परियोजनामा आधारित सुपरभिजन पद्धति भन्छौँ भनेर बुझ्नु पर्यो। बुझियो अब कुरा? अहिले यो दुईटाको फरक अझै बुझिसकेपछि तपाईँहरू क्लियर हुनुहुन्छ। अनि केही कन्फ्युज रह्यो भने त्यो कन्फ्युज फेरि त्यसलाई क्लियर गराउँला है। अब यो चाहिँ कुरा भयो। अब यो परियोजनामा आधारित सुपरभिजनका विशेषता भन्ने बित्तिकै यो परियोजनाको क्रियाकलापमा मात्र ध्यान दिइने रहेछ, निश्चित लक्ष्य प्राप्तिका लागि गरिने रहेछ, निश्चित लक्ष्य प्राप्तिका लागि गरिने, यस राज्यले नियमित रूपले गर्ने, नियमित संरचनाले गर्ने, त्यो गैर परियोजनामा आधारित। नियमित संरचनाले गर्ने परियोजना त प्रोजेक्टको कर्मचारी नै हुन्छ कि, प्रोजेक्टमा आफ्ना कर्मचारी आफ्नो उद्देश्य पुरा गर्न गरेको चाहिँ त्यो प्रोजेक्ट बेस्ड भयो।
हाम्रो राज्यकै नियमित संरचनाले गर्ने सुपरिवेक्षण त्यो चाहिँ गैर परियोजना। तपाईँले सारमा त्यति कुरा बुझ्नुहोस्। अब तपाईँ दुईटाको फरक अहिले हेरिसक्नुहुन्छ अनि अझै कन्फ्युज केही रह्यो भने सोध्नु होला। अनि निश्चित लक्ष्य प्राप्तिका लागि गरिने रहेछ। परियोजनाले निर्धारण गरेको कार्यक्षेत्र र प्राथमिकतामा आधारित हुने रहेछ। निश्चित समय सीमा र बजेटको व्यवस्था गरिने रहेछ। निश्चित क्षेत्रमा मात्रै लागू गरिने सुपरिवेक्षणको लागि तोकिएको जिम्मेवारी पुरा गर्ने र नभए त्यसको जवाफदेही हुने प्रणाली स्थापना गरिने। यो चाहिँ परियोजनामा आधारित सुपरिवेक्षणको विशेषता हो। त्यस्तै नतिजामूलक कार्यविधि अवलम्बन गरिने, साधन स्रोत र प्रविधिको पर्याप्त तयारी पछि मात्र सञ्चालन गरिने, अनि नियमित अनुगमनका आधारमा सुधारका प्रयत्नहरू तत्काल गरिने, सुपरिवेक्षणका नवीन नमुना प्रदर्शन गरी प्रणाली सुधारमा जोड दिइने, सुपरिवेक्षणका लागि परियोजनाकै थप जनशक्ति व्यवस्थापन हुने, अनि कार्यान्वयन अनुगमन मूल्याङ्कनलाई छुट्टै संरचना निर्माण गर्ने। त्यो प्रोजेक्टमा जाइरहेको कुरा भयो क्या साथी। प्रभावकारी मितव्ययी दक्षतामूलक कार्यान्वयन प्रक्रिया अवलम्बन गर्ने र परियोजनाको समग्र सफलताका लागि गरिने रहेछ। यो प्रोजेक्ट बेस्ड रहेछ भने बुझ्नु पर्यो। अब सेती परियोजनामा सुपरिवेक्षण पद्धति तपाईँ हामीलाई सोध्न सक्छ, सेती परियोजना त्यसले के प्रभाव पार्यो के अरे भनेर पनि हामीलाई सोध्न सक्छ। यो सेती परियोजनालाई ग्रामीण विकासका निम्ति शिक्षा परियोजना भनेर भन्छ। यो 38 देखि 48 सालसम्म सञ्चालित कार्यक्रम हो। यसले चाहिँ खास गरी शिक्षाको माध्यमबाट ग्रामीण क्षेत्रको जीवनस्तर उकास्ने प्रयत्न गरिरहेको छ। स्कुललाई र समुदायलाई, विद्यालयलाई समुदाय विकासको सम्वाहकको रूपमा यसले प्रयोग गरेको छ। त्यो भएर समुदाय विकासका हरेक गतिविधिहरूमा विद्यालयलाई प्रयोग गर्दा विद्यालयप्रति समुदायको पनि अपनत्व बढ्ने, विद्यालयका क्रियाकलापमा समुदायबाट सहयोग पुग्ने र समुदायका विकासका क्रियाकलापहरू पनि अलि प्रभावकारी रूपले अगाडि बढ्ने, त्यो एउटा मोडालिटीमा यो सेती परियोजना लागू भएको। अनि चाहिँ यसको मुख्य उद्देश्य के रहेछ भने शिक्षाको माध्यमबाट ग्रामीण क्षेत्रको जीवनस्तर उकास्ने यसको मुख्य प्रयोजन छ। अब यसको पहिलो चरण चाहिँ डोटी, बजाङ र बाजुरा जिल्लामा चलिरहेको छ र दोस्रो चरणमा थप जिल्ला अछाम र कैलाली गरी सेती अञ्चलका 5 जिल्लामा लागू भएको रहेछ यो। र 10 वर्ष यस परियोजनाले भौतिक सुविधा विस्तारको कार्यक्रम, स्रोत केन्द्रको स्थापना, अनि प्रौढ शिक्षा, चेलीबेटी कार्यक्रम, सामग्रीको विकास तथा वितरण लगायतका कार्यक्रम सञ्चालन गरिरहेको छ। यो सेती परियोजनाले के गरेछ? भौतिक सुविधा विस्तारको काम गरेछ, स्रोत केन्द्रको विस्तार। नेपालमा सर्वप्रथम विद्यालय निरीक्षणका लागि विद्यालय समूह व्यवस्था, यसलाई विद्यालय समूह व्यवस्था पनि भन्छ, स्रोत केन्द्र पनि भन्छ, एक हिसाबले लिडर र फिडर स्कुल पनि भन्छ। एउटा स्कुललाई पाएक पर्ने ठुलो स्कुललाई लिडर स्कुल मान्ने र त्यसको वरिपरिका स्कुलहरूलाई फिडर स्कुल मानेर यसले चाहिँ त्यो स्रोत केन्द्रको स्थापना चाहिँ गरेको, त्यसलाई सेटेलाइट स्कुल पनि भन्छ। सेटेलाइट स्कुलको अवधारणा ल्याएको हामीलाई अब्जेक्टिभमा जाँदा त्यतातिर जान पर्यो। यता हामी सिम्पली स्रोत केन्द्रको स्कुल अवधारणा भनेर बुझ्दा पनि भइहाल्छ। र प्रौढ शिक्षा कार्यक्रम, चेलीबेटी कार्यक्रम, सामग्रीको विकास तथा वितरण लगायतका कार्यक्रमहरूले सञ्चालन गरिरहेको छ। अनि विद्यालय सुपरिवेक्षण र शैक्षिक कार्यक्रमको अनुगमन तथा सञ्चालन गर्न यसले विद्यालय समूह पद्धति अथवा सेटेलाइट स्कुल जस्ता अवधारणा अगाडि सारिएको रहेछ। विद्यालय समूह पद्धति, सेटेलाइट स्कुल जस्ता अवधारणा अगाडि सारेको रहेछ यसले। अनि स्रोत केन्द्र समूहमा रहेका 3 देखि 4 घण्टासम्मको समयमा पुग्न सक्ने गरी निर्धारण गरिएको छ। त्यो स्रोत केन्द्रको समूहमा स्कुल चाहिँ त्यसलाई रोटी हालेर त्यसको डिस्टेन्समा 3 देखि 4 घण्टासम्म पुग्ने गर्ने गरी त्यो एउटा क्लस्टरभित्र चाहिँ स्कुलहरूलाई समावेश गरिएको छ। र पाएक पर्ने सुविधा सम्पन्न विद्यालयलाई स्रोत केन्द्र तोकी अन्य विद्यालयलाई फिडर विद्यालयको रूपमा लिएको रहेछ। त्यो लिडर स्कुल भयो।
बाहेक पनि सुविधा सम्पन्न विद्यालय स्रोत केन्द्र भयो अथवा लिडर स्कुल भयो र त्यसका वरिपरिका स्कुलहरू जो 3 देखि 4 घण्टाको दूरीमा छन् ती विद्यालयहरूलाई फिडर स्कुलको रूपमा तोकेर छ। अनि यसले कसो गरेछ भने स्रोत केन्द्र रहेको विद्यालयलाई एक शिक्षक रहेको तलब दिने त्यो विद्यालयलाई नै त्यो स्रोत केन्द्र रहेको विद्यालय अथवा लिडर विद्यालयलाई नै ती समूह विद्यालयहरूको सुपरभिजन गर्ने र शैक्षिक कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी दिएर छ। त्यो हिसाबले यसले छुट्टै स्रोत व्यक्ति नियुक्ति गरेन। गर्यो के भने एउटा शिक्षकको रहेको तलब लिडर स्कुलको खाता हालिदियो अनि त्यहीँको हेडमास्टरले त्यो स्रोत केन्द्रका गतिविधिहरू सञ्चालन गर्ने अनि फिडर स्कुलहरूको अनुगमन गर्ने यी खालका कामहरू चाहिँ त्यहाँबाट भयो। त्यो हिसाबले बुझ्नु पर्यो। अब यो परियोजनाले चाहिँ स्रोत केन्द्र मार्फत अनि यसले स्रोत केन्द्र विद्यालयको नेतृत्व जुन स्रोत केन्द्र प्रहले स्रोत व्यक्तिको रूपमा काम गर्थे ती केन्द्रहरूबाट सेटेलाइट स्कुलहरूको सुपरभिजन गर्ने व्यवस्था गरिएको छ। सेटेलाइट स्कुलहरूको सुपरभिजन गर्ने व्यवस्था गरिएको छ र यस परियोजनाले स्रोत केन्द्र मार्फत 10 महिने तालिम, 21 दिने तालिम र 7 दिने शिक्षक तालिम पनि चलाएको छ। तालिम दिएछ शिक्षकलाई 7 दिने, 21 दिने, 10 दिने, हेडसरलाई तालिम दिएछ, विद्यालय निरीक्षकलाई तालिम दिएछ, चेलीबेटी कक्षाका शिक्षकका लागि पनि यसले 3 दिने तालिम सञ्चालन ल्याएको छ। भनेपछि चेलीबेटी कक्षामा पढाउने शिक्षक, प्रधानाध्यापक, विद्यालय निरीक्षक र अरू शिक्षकहरूका लागि यसले तालिमको व्यवस्था गरेको रहेछ। यसले परियोजनाले महिनामा एक पटक विद्यालय सुपरभिजन गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। परियोजनाले महिनामा एक पटक विद्यालय सुपरभिजन गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। नेपालमा सर्वप्रथम स्रोत केन्द्र व्यवस्थापन प्रणाली अथवा विद्यालय समूह प्रणाली सेटेलाइट स्कुलको प्रारम्भ सेती परियोजनाबाट सुरुवात गरिएको हो भने बुझ्नुभयो। यति बुझ्नुहोस् सेती प्रोजेक्टबाट। अब अर्को प्रोजेक्टको पार्ट आयो प्राथमिक शिक्षा परियोजना। यो प्राथमिक शिक्षा परियोजना भनेको 2041 सालदेखि सुरु भएको। यो सेती परियोजना शिक्षा क्षेत्रको मात्रै हो, शिक्षाको योजना हो। नम्बर 1 त बुझ्नुहोस्। सेटेलाइट स्कुल भनेको ग्रह उपग्रह भनेको बुझ्नुहुन्छ होला तपाईँ, लिडर फिडर जस्तो। एउटा स्कुललाई मूल स्कुल मान्ने, त्यसको वरिपरि रहेका स्कुलहरूलाई सेटेलाइटहरू मान्यो, त्यसरी बुझ्नु पर्यो। त्यो भएर सेटेलाइट स्कुल भनेको यो ग्रह र उपग्रह जस्तो, ग्रहको वरिपरि चाहिँ उपग्रहहरू रहने त्यो खालको एउटा कन्सेप्टको कुरा हो। अब प्राथमिक शिक्षा परियोजना, यो प्राथमिक शिक्षा परियोजना 41 सालदेखि सुरु भएको 6वटा जिल्लामा। यसले चाहिँ खास गरी कम खर्चिलो तरिकाले प्राथमिक शिक्षामा गुणात्मक सुधार ल्याउनु, शिक्षा क्षेत्रमा प्रशासकीय तथा प्राविधिक क्षमताको विकास र सुदृढीकरण गर्नु र प्राथमिक शिक्षाको भौतिक सुधार गर्ने त्यो उद्देश्य राखेर छ। एउटा गुणस्तर सुधार गर्ने कुरा छ, अर्को प्रशासकीय र प्राविधिक क्षमताको विकास गर्ने कुरा गरेर छ, अर्को भौतिक सुधार गर्ने, 3टा उद्देश्य ल्याएर चाहिँ यसले प्राथमिक तहको त्यो उद्देश्यले 2041 देखि 6वटा जिल्लाहरू झापा, धनकुटा, तनहुँ, कास्की, दाङ र सुर्खेतमा प्राथमिक शिक्षा परियोजना लागू भएको छ। यस परियोजनाले पनि स्रोत केन्द्रको अवधारणालाई अगाडि बढाउँदै माध्यमिक शिक्षक सरहको छुट्टै स्रोत व्यक्तिको व्यवस्था गर्यो, सुपरीक्षण कार्यलाई अगाडि बढायो। यसले के गर्यो? यसले स्रोत केन्द्रको के गर्यो भने छुट्टै स्रोत व्यक्तिको नियुक्ति गर्यो, छुट्टै स्रोत व्यक्तिको व्यवस्था गरेर सुपरीक्षण कार्यलाई अगाडि बढायो। अब यो 2041 माघ 1 गतेदेखि यसले 133वटा स्रोत केन्द्र मार्फत तालिम सञ्चालन गरेको छ र स्रोत केन्द्र मार्फत परियोजनाले 150 घण्टे तालिम चलाएको छ। त्यो 12 दिनको गरेर 3 पटक सञ्चालन गरेको रहेछ र 5 देखि 7 दिन अवधिको छोटो अवधिको तालिम पनि सञ्चालन गरेको रहेछ भने बुझ्नुभयो।
स्रोत केन्द्रको स्थापना सेती परियोजना भन्न पर्यो। प्राथमिक शिक्षा परियोजनाले पनि यसलाई कन्टिन्यू दियो, निरन्तरता दियो। जिल्ला फरक परे। फरक के भयो भने सेती परियोजनाले एउटा लिडर स्कुल जुन स्रोत केन्द्रलाई तोकेको स्कुल, त्यही स्कुलको हेड सरलाई स्रोत केन्द्रका गतिविधिहरू सञ्चालन गर्न, विद्यालयको सुपरिवेक्षण गर्न जिम्मेवारी दियो भने प्राथमिक शिक्षा परियोजनाले छुट्टै स्रोत व्यक्ति नियुक्ति गर्यो। स्रोत केन्द्र त सेती परियोजना भन्न पर्यो। कसले निरीक्षण गर्ने भन्ने कुरा मात्रै फरक हो। सेती परियोजनाले स्रोत केन्द्र विद्यालयको हेड सरलाई जिम्मा लाग्यो, यसले छुट्टै स्रोत व्यक्ति नियुक्ति गर्यो भने बुझ्नु पर्यो है। शैक्षिक विके यसको उदाहरण होइन, नि यसैको होइन। शैक्षिक जनशक्ति विकास केन्द्र यसको होइन साथी। अब आधारभूत तथा प्राथमिक शिक्षा परियोजनामा सुपरिवेक्षण के भयो त? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, यो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना 49 सालदेखि सुरु भएको। यसले प्राथमिक शिक्षाको पहुँच र गुणस्तरमा वृद्धि गर्ने, संस्थागत क्षमता अभिवृद्धि गर्ने मुख्य उद्देश्य ल्याएर छ। प्राथमिक शिक्षाको पहुँच र गुणस्तरमा वृद्धि गर्ने, संस्थागत क्षमता अभिवृद्धि गर्ने त्यो मुख्य उद्देश्य ल्याएर छ। त्यो मुख्य उद्देश्य लिएर आधारभूत तथा प्राथमिक शिक्षा परियोजना सुरु भएको रहेछ 49 सालदेखि। यो 40 जिल्लामा लागू भएको छ। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो 40 जिल्लामा लागू भयो। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो यो 75 जिल्लामा लागू भएको छ। अब दीपकजी तपाईँले सुन्नुभयो होला, अलिकति ध्यान दिनुहोस्। सेती परियोजना 38 देखि 48 सम्म चल्यो, 5 वटा जिल्लामा चल्यो। सेती अञ्चलका 5 वटा जिल्लामा चल्यो, त्यो एउटा पार्ट हो। अरू 6 वटा जिल्लामा के चल्यो? 41 सालदेखि प्राथमिक शिक्षा परियोजना सञ्चालन भयो, त्यो पनि 48 सम्म चल्यो प्राथमिक शिक्षा परियोजना। 49 सालमा गएर के गर्यो भने सेती परियोजना लागू भएका जिल्ला 5 वटा जिल्ला, प्राथमिक शिक्षा परियोजना भएका लागू भएका 6 वटा जिल्ला र अन्य थप 6, 5, 11 थप 8 वटा जिल्ला गरेर पहिलो वर्ष 19 जिल्लामा, अनि दोस्रो वर्ष थप 6 जिल्लामा, तेस्रो वर्ष थप 15 जिल्लामा गरेर प्राथमिक आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो लागू गरियो। यसरी बुझ्नु पर्यो। अब क्लियर भयो? सेती परियोजना 38 साल 48 मा चल्यो, 5 वटा जिल्ला। प्राथमिक शिक्षा परियोजना 41 बाट सुरु भयो, 48 मा चल्यो। अब ती फरक फरक जिल्ला चल्यो, त्यो फरक जिल्ला चलेका कुरालाई हामीले गरिराख्नु परेन। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना लागू भएपछि त्यो सेती परियोजना र प्राथमिक शिक्षा परियोजना लागू भएका जिल्लाहरूमा त्यो परियोजना सकियो। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो लागू भयो, थप 8 वटा जिल्ला गरेर 19 जिल्लामा लागू भएछ पहिलो वर्ष। अनि 49 सालमा 50 सालमा गएर 19 र 6 25 भयो। 51 सालमा गएर 25 + 15 गरेर 40 जिल्लामा लागू भयो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो। 55 सालसम्म पहिलो सुरु लागू भयो। 55 सालदेखि पहिलो सकियो। 56 सालदेखि आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो लागू गरियो। पहिलाकालाई परियोजना पहिलो भन्थ्यो, अङ्ग्रेजीमा दुईटैको छोटकरीमा बीपीपी भन्छ। बीपीपी एउटा प्लान हो, अर्को प्रोजेक्ट हो। यसरी एउटा प्रोजेक्ट हो, अर्को प्रोग्राम हो। आधारभूत तथा दोस्रो चरणमा यसलाई कार्यक्रमको रूपमा अगाडि ल्याइयो। पहिलो प्रोजेक्टको रूपमा थियो। यसले चाहिँ के गरिदियो भने यो आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाले स्रोत केन्द्रमा स्रोत व्यक्तिको नियुक्ति नै गर्यो। पहिलोले 40 जिल्लामा नियुक्ति गर्यो, दोस्रो आउँदा 75 जिल्लामा लागू भयो। स्रोत केन्द्रमा स्रोत व्यक्तिको नियुक्ति गरियो। स्रोत केन्द्र मार्फत शिक्षक तालिम चलाइयो, शैक्षिक सामग्रीको वितरण गरियो, शुक्रबारे तथा प्रबैठक भए, सुपरिवेक्षण अनि निरीक्षण सुपरिवेक्षण लगायतका कार्य गरेछ त्यसले। अनि
अब यसले चाहिँ के गर्यो भने यसले सुपरभिजन चाहिँ कता तोक्यो भने हेर्नुहोस् है, यसले स्रोत केन्द्र मार्फत शिक्षक तालिम चलाएछ, शैक्षिक सामग्रीको वितरण गरेछ, शुक्रबार तथा प्रबैठक चलाएछ, निरीक्षण सुपरभिजन लगायतका कार्य गरेछ। एउटा त्यो बुझौँ। अब परियोजनामा कस्ता व्यक्ति स्रोत व्यक्ति भयो त? 3 किसिमका स्रोत व्यक्ति भन्छ। एउटा शिक्षकबाट काजमा ल्याइएका व्यक्ति भए, एउटा शिक्षकबाट काजमा ल्याइएका व्यक्तिलाई यसले स्रोत व्यक्ति बनायो एउटा। अर्को बिएड उत्तीर्ण गरेका फ्रेस व्यक्तिलाई चाहिँ स्रोत व्यक्तिको नियुक्तिमा गर्यो। अर्को विद्यालय निरीक्षकलाई नै स्रोत केन्द्रको जिम्मेवारी दिएर त्यो स्रोत व्यक्तिले गर्ने कामको भूमिका निर्वाह गर्ने गरी 3 किसिमका सुपरभिजन के अरे स्रोत व्यक्तिको जिम्मा ल्यायो यसले। त्यो हिसाबले बुझ्नु पर्यो। अनि आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलेको समाप्ति पश्चात 2056 देखि लागू गरिएको आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो यसले चाहिँ के गर्यो भने यो 58 सम्म 75 जिल्ला लागू भयो। त्यसले देशभरि 1331वटा स्रोत केन्द्रको स्थापना गरेछ र माध्यमिक तृतीय श्रेणी सरहको शिक्षकलाई स्रोत व्यक्तिको नियुक्तिको रूपमा नियुक्ति गर्ने काम गर्यो भने बुझ्नु पर्यो। अब तपाईहरुको क्वेशन आइराख्यो। अब प्राथमिक शिक्षा परियोजना 48 मा सकियो, 49 बाट त्यो आधारभूत प्राथमिक शिक्षा परियोजनामा गयो भने मैले अघि त्यो बुझिहाल्नु पर्यो। सेती परियोजना नै 48 मा सकियो, प्राथमिक शिक्षा परियोजना नै 48 मा सकियो। 49 सालले हेर त्यो लागू भएका जिल्लामा प्राथमिक शिक्षा के आधारभूत प्राथमिक शिक्षा परियोजना पहिलो चल्यो। पहिलो 49 देखि 55 सम्म चल्यो। 56 देखि 61 सम्म आधारभूत तथा प्राथमिक शिक्षा परियोजना अथवा बीपीपी सेकेन्ड चल्यो। 61 बाट के चल्यो फेरि सबैका लागि शिक्षा कार्यक्रम चल्यो। अब त्यहाँबाट हाम्रो प्रोजेक्ट बेस्डहरु हिड्यो। प्रोजेक्ट बेस्डबाट प्रोग्राम बेस्ड भएको त्यो 56 सालदेखि प्रोग्राम बेस्ड भएको। हामी प्रोजेक्ट बेस्डमा थियौं, आधारभूत प्राथमिक शिक्षा परियोजना भन्थ्यौं। अनि अब प्रोग्राम बेस्ड गएको चाहिँ हामी आधारभूत प्राथमिक शिक्षा कार्यक्रम दोस्रोबाट। त्यसरी बुझ्नु पर्यो। ल यो चाहिँ भयो आधारभूत प्राथमिक शिक्षा परियोजनामा सुपरभिजनको पद्धति। अब गैर परियोजनामा आधारित सुपरभिजन प्रणाली भनेको के त? यो परियोजनामा आधारित नभएको सुपरभिजन प्रणाली भनेको यो नियमित रूपमा सञ्चालन हुने, कुनै खास लक्ष्य उद्देश्य र अवधि किटान नभएको अवस्था रहेछ। नियमित रूपमा सञ्चालन हुँदो रहेछ। यो कुनै खास लक्ष्य उद्देश्य र अवधि किटान नभएको अवस्था हुँदो रहेछ। अथवा विद्यालय निरीक्षक तथा स्रोत व्यक्तिबाट हुने नियमित प्रकारको सुपरभिजन प्रणालीलाई हामी गैर परियोजनामा आधारित सुपरभिजन प्रणाली भन्छौं। त्यसरी बुझ्नु पर्यो। त्यसरी बुझ्नु पर्यो। कुनै अलग्गै उद्देश्य, लक्ष्य, स्रोत, साधन र समयको किटान हुँदैन यसमा। कुनै अलग्गै उद्देश्य, लक्ष्य, स्रोत, साधन र समयको किटान हुँदैन। यो नियमित प्रक्रियाबाट सञ्चालन हुन्छ। यो नियमित प्रक्रियाबाट सञ्चालन हुन्छ। यो नियमित प्रक्रियाबाट सञ्चालन हुन्छ भनेर बुझ्नु पर्यो। यसरी हेरौं गैर परियोजनामा आधारित सुपरभिजन पद्धति भनेको के रहेछ? यो सरकारकै अङ्गहरुबाट नियमित संरचनाबाट हुने सुपरभिजनको पद्धतिलाई गैर परियोजना आधारित सुपरभिजन प्रणाली भनिन्छ भनेर बुझ्नु पर्यो। सर्टमा बुझ्दा सरकारको नियमित संरचनाबाट सञ्चालन गर्ने, खास लक्ष्य उद्देश्य र अवधि किटान नभइएको त्यस्तो सुपरभिजन पद्धतिलाई गैर परियोजनामा आधारित सुपरभिजन प्रणाली भनिन्छ भनेर बुझ्नु पर्यो। त्यो अघि परियोजनाका त सकिए 38 मा सुरु भयो, 48 मा भ्याइयो, 41 मा सुरु भयो, 48 मा भ्याइयो, 49 मा सुरु भयो, 55 मा भ्याइयो।
अब यो गैर परियोजनामा के भयो, हाम्रो नियमित संरचनाले नै गर्ने नियमित प्रकारको सुपरभिजनको पद्धतिलाई हामी गैर परियोजनामा आधारित सुपरभिजन प्रणाली भन्छौँ भनेर बुझ्नु पर्यो। अब यसको ध्यान केमा हुँदो जाँदो रहेछ त, यसको विशेषता के रहेछ त भन्दा समग्र व्यवस्थापकीय पक्षमा ध्यान दिइने रहेछ। समग्र चाहिँ यसले व्यवस्थापकीय पक्षमा ध्यान दिँदो रहेछ। अहिले ठ्याक्कै परियोजनाको उद्देश्य र लक्ष्यमा ध्यान दिएको थियो अघिकोले। अहिले परियोजनामा आधारितले त्यो परियोजनाले के उद्देश्य लिएको थियो, के लक्ष्य लिएको थियो, के उपलब्धिको सूचक चाहिँ मापन गरेको थियो, ठ्याक्कै त्यही हासिल गर्नका लागि एकदम विशिष्ट भएर चाहिँ सुपरभिजन गरेको थियो। यो चाहिँ कस्तो भयो भने समग्र कुरा हेर्ने भयो, समग्र व्यवस्थापकीय कुरालाई ध्यान दियो। नियमित प्रक्रिया र स्रोत अन्तर्गत गर्ने कुराहरू छ, नियमित प्रक्रिया तथा स्रोत अन्तर्गत गरिने कुराहरू छ, समय नतोकिने वा निरन्तर गरिने रहेछ। गैर परियोजनामा आधारित यसका विशेषताहरू, यसले समग्र व्यवस्थापनमा जोड दिँदो रहेछ। नियमित प्रक्रिया र स्रोत अन्तर्गत सञ्चालन हुन्छ, त्यति खर्च लाग्दैन, समय तोकिँदैन, यो निरन्तर हुने रहेछ। सरकारी संयन्त्रबाट हुँदो रहेछ, सरकारी योजना र कार्यक्रममै समावेश हुँदो रहेछ, भइरहेकै जनशक्तिबाट हुँदो रहेछ। मुख्य जिम्मेवारी सुपरभिजनका अतिरिक्त अन्य पनि हुँदो रहेछ। जोखिमको आकलन न्यूनीकरण आदिमा जोड नदिने रहेछ र परम्परागत तथा आधिकारिक सुपरभिजनमा जोड दिने रहेछ। ल अब मैले तपाईँहरूलाई एउटा क्वेसन सोधेँ मैले, नेपालमा विद्यालय सुपरभिजनका चुनौतीहरू भनेर आयो भने के लेख्नुहुन्छ? एक दुईवटा लेखेर पढाउनुहोस् त तपाईँहरूले। के लेख्नुहुन्छ म हेर्छु। नेपालमा अब हामीलाई एउटा कन्टेन्ट मात्रै बाँकी छ, तपाईँले दुई चारवटा कुरा बुझ्नु होला। व्यवस्थापकीय जिम्मेवारी, कर्मचारी विहीन अवस्थामा छन्। अब एउटा के अरे पालिकामा, नगरपालिकामा उपसचिवको नेतृत्वमा अधिकृत र प्रास, गाउँपालिकामा एउटा अधिकृतको नेतृत्वमा प्रास, त्यो खालको संरचना अहिले स्वीकृत भएको छ। एक हिसाबले उसलाई अहिले विद्यालय निरीक्षक पनि भनिया छैन। कामको हिसाबले विद्यालयको निरीक्षण के अरे नियमन गर्ने, योजनाहरू बनाउने, क्षमता विकासका कुराहरू गर्ने, यी कुराहरू कामको हिसाबले स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई दियो, गाउँ नगरपालिकालाई दियो। तर व्यवहारमा त्यो काम गर्नका लागि अझै पनि सङ्घीय कानुनहरू बनेनन्। निरीक्षणको जिम्मेवारी कसको, त्यो कुरो तोकिएन। निरीक्षण गर्ने व्यक्ति को त? स्थानीय तहको शिक्षा के अरे शिक्षा अधिकृत अथवा उपसचिव, त्यो उसको जिम्मेवारीको कसको जिम्मेवारी हो भन्ने कुरा चाहिँ स्पष्ट त कितान भएको छैन। त्यो अधिकारको डिफाइन पनि भएको छैन, कार्य विवरण पनि तयार भएको छैन। त्यो हिसाबले अहिले सङ्घीय संरचना अनुकूल विद्यालय तहसम्म शैक्षिक सेवा सुनिश्चित हुने गरी सुपरभिजन पद्धतिको पुनर्संरचना गर्नु हुन नसक्नु समस्या हो। सङ्घीय संरचना अनुसार विद्यालय तहसम्म शैक्षिक सेवा सुनिश्चित हुने गरी सुपरभिजन पद्धतिको पुनर्संरचना गर्नु तपाईँलाई फेरि के सजिलो छ भने साथी हो, तपाईँले समस्या पढ्नुहोस्, समाधानका उपाय पढिराख्नु पर्दैन, घोकिराख्नु पर्दैन। चुनौती पढ्नुहोस्, समाधानका उपाय घोकिराख्नु पर्दैन। तपाईँले जे समस्या लेख्नु भएको छ त्यही समस्या समाधानको उपाय लेख्नुपर्छ। अब तपाईँलाई नेपालमा सुपरभिजन पद्धतिमा सुधारका लागि के गरिनुपर्छ भने सङ्घीय संरचना अनुसार विद्यालय तहसम्मै शैक्षिक सेवा पुर्याउने गरी सुपरभिजन पद्धतिको पुनर्संरचना गरिनु पर्दछ अथवा गरिनु पर्दछ। त्यो चाहिँ तपाईँले दिने सुझाव हो। यसरी हेर्नु पर्यो। विद्यालय सुपरभिजनको खास दायित्व कसको किटान गर्नु? कसको त? शिक्षा विकास समन्वय इकाइको अथवा स्थानीय तहको शिक्षा अधिकृतको अथवा कसको? त्यो चाहिँ किटान हुन सकेको छैन। सुपरभिजनको योग्यता अभिवृद्धि तथा आवश्यक सक्षमता विकास गर्नु, योग्यता अभिवृद्धिको कुरा ठिक छ। ल स्थानीय तहको मान्छे नै सुपरभिजक हो भने
शिक्षक फर्स्ट क्लास छन्, डिग्री गर्ने शिक्षकको चाहिँ माध्यमिक तहका शिक्षकको एउटा डिग्री भनेको छ। हामी शिक्षा अधिकृत विद्यालय निरीक्षक जे भने पनि अहिले पनि हामी स्नातक तहको मान्छे चाहिँ फाइट गरेर चाहिँ विद्यालय निरीक्षक भएको छ अथवा शिक्षा अधिकृत भएको छ। त्यसैले यो सुपरिवेक्षकको योग्यता चाहिँ क्लियर गर्न पर्यो, सुअनुसार चाहिँ सक्षमताको विकास गरिदिनु पर्यो। सुपरिवेक्षण विशेषज्ञ सेवा हो कि सामान्य सेवा हो? पहिला सुपरिवेक्षण चाहिँ कस्तो सेवा हो त्यो कुरा डिफाइन हुनु पर्यो। सामान्य सेवा हो भने त्यही हिसाबले हेर्नु पर्यो, विशेषज्ञ सेवा हो भने त्यही अनुसार हेर्नु पर्यो र सोही अनुकूल व्यवस्थापन गरिदिनु पर्यो। सोही अनुकूल व्यवस्थापन गर्ने, आधुनिक सूचना प्रविधिमा आधारित सुपरिवेक्षण पद्धतिको विकास गर्नु, आधुनिक सूचना प्रविधिमा आधारित सुपरिवेक्षण पद्धतिको विकास गर्नु, विषयगत सुपरिवेक्षकको व्यवस्थापन गर्नु, विषयगत सुपरिवेक्षकको व्यवस्थापन गर्नु, उपचारात्मक सुपरिवेक्षण पद्धति अवलम्बन गर्नु, उपचारात्मक सुपरिवेक्षण पद्धति अवलम्बन गर्नु, सुपरिवेक्षणको योजना निर्माण, कार्यान्वयन र मूल्याङ्कन प्रणालीलाई सक्षम बनाउनु, सहभागितामूलक सुपरीक्षण पद्धतिलाई सबल बनाउनु। सहभागितामूलक कम्तीमा यो सहभागितामूलक सुपरीक्षण भयो भने त्यसले राम्रो हुन्छ। व्यवस्थापन समिति, स्थानीय तह, वडा अथवा चाहिँ हेडसर यो सबैको सहभागितामा सुपरीक्षण पद्धति बनाउन सकियो भने त्यो सबल हुनसक्छ। अब उपचारात्मक सुपरीक्षण पद्धति हामीले अस्ति पढिसकेका छौँ, त्यसको त नेपालमा प्रारम्भै छैन। विषयगत सुपरिवेक्षक अथवा प्राविधिक व्यावसायिक शिक्षाको सुपरिवेक्षण गर्नका लागि छुट्टै सुपरिवेक्षकको व्यवस्थापन गर्नु पर्यो अथवा प्राविधिक, अनि सुपरिवेक्षणलाई प्रशासनिक पक्षमा भन्दा प्राविधिक पक्षमा केन्द्रित गराउनु पर्यो। प्रशासनिक पक्षमा भन्दा प्राविधिक पक्षमा केन्द्रित गराउनु पर्यो सुपरिवेक्षकलाई। हामी खालि प्रशासनिक काम मात्र लगाउँछौँ, बिग्रेको नै हेर्नु, प्रशासनिक काममा लगाउने अनि कोही कमाइ खोज्ने कुरा मात्रै भयो। त्यो हिसाबले बुझ्नु पर्यो। अनि सुपरिवेक्षकमा काम गर्ने र सिक्ने संस्कृतिको विकास गराउनु। काम गर्ने र सिक्ने दुईटा चिज, एउटा काम गर्ने नखोज्ने ममा, हामी काम गर्ने नखोज्ने मम, अर्को सिक्ने संस्कृतिको पनि विकास गराउने कुरा भयो। सिक्ने संस्कृतिको पनि विकास भएन। अनुकूल वातावरणको सिर्जना, सुपरिवेक्षण गर्नका लागि अनुकूल वातावरण सिर्जना गर्नुपर्छ। अहिले कस्तो छ भने अहिलेको परिवेशमा अब शिक्षकले नि कसैलाई टेर्दैनन्, राजनीतिक दलका समाजले शिक्षकै भए, स्थानीय तहको मेयर बनाउने अध्यक्ष बनाउने काम शिक्षकै हुने भयो। अनि स्थानीय तहको बेसमा गएर बस्दाखेरि कर्मचारीले आफ्नो अनुकूल चाहिँ काम गर्न पाउने, सुपरिवेक्षण गर्न पाउने, त्यो अनुसार करेक्सन गर्न पाउने, आवश्यक पुरस्कार र दण्डको व्यवस्थापन गर्ने, आफ्नो सेवा प्रवाह चाहिँ नियम कानुन सम्मत ढङ्गले निर्धक्क तरिकाले सम्पादन गर्न सक्ने त्यो खालको परिस्थिति परिवेश पनि छैन। त्यो भएर काम गर्ने र सिक्ने वातावरणको सिर्जना गर्ने, अनुकूल वातावरणको सिर्जना गर्ने, अनि सुपरिवेक्षण सेवाप्रति सरकारवालामा सकारात्मक धारणाको विकास पनि छैन। सागरी यो सुपरिवेक्षक क्यार आउनु पर्यो, यो नआइदिने हुन्थ्यो, यो आएर के हुन्छ र, कम्तीमा हामीलाई केही पोजिटिभ कुरा हुन्छ भन्ने खालको सकारात्मक धारणा छैन। नआइदिए हुन्थ्यो भन्ने खालको धारणाको विकास छ। त्यसैले सुपरिवेक्षण सेवाप्रति सरकारवालामा सकारात्मक धारणाको विकास गराउनु, सुपरिवेक्षण सेवाका लागि आवश्यक स्रोत साधनको व्यवस्थापन गर्नु, यी चाहिँ चुनौती हुन्। यी मैले टिपेका चुनौती भए, अहिले तपाईँहरूले लेखेका चुनौतीहरू पनि हुन्छन् दाजु। तिनै यहाँ धेरै परेका पनि छन्, केही तपाईँहरूले दिएका थप पनि होलान्, त्यो हिसाबले बुझ्नु पर्यो। अब यो चुनौती सम्बोधनका लागि के गर्ने भन्दा यही कुरा मिलाउने, एउटा सुपरिवेक्षण सेवाको पुनर्संरचना गरिनुपर्छ। सुपरिवेक्षणको खास दायित्व कसको त्यसको टिप्पण गरिनुपर्छ। सुरेशजीले एउटा कुरा लेख्नु भएको छ, त्यो फेरि परीक्षा लेख्न पाइन्न है। फेरि अहिले बुझ्न चाहिँ पाइयो, परीक्षा लेख्न पाइन्न। प्रशासनिक खालको सुपरिवेक्षण मात्रै भयो, एकाडेमिक हुनु पर्यो भनेर बुझ्नु पर्यो। अनि सुपरिवेक्षणको खास दायित्व कसको त्यो किटान गर्नु पर्यो। सुपरिवेक्षण विषयको सेवा कस्तो त्यो यकिन गरिदिनु पर्यो। अब आधुनिक सूचना प्रविधिमा आधारित सुपरिवेक्षण पद्धतिको विकास गरिदिनु पर्यो।
अनि उपचारात्मक सुपरीक्षण पद्धति अवलम्बन गर्ने कुरा रह्यो। सहभागितामूलक सुपरीक्षण पद्धतिको लागि संरचना तयार गर्ने कुरा भयो। त्यो हिसाबले हेर्नु होला। त्यसैले यसलाई कसरी लेख्नुहोस्। अब यसलाई अर्को ढङ्गमा लेख्न सकिन्छ साथी, चुनौती त्यसरी नै लेख्न पनि पर्दैन, अर्को ढङ्गबाट लेख्न सकियो। बालकृष्णजी, तपाईँलाई चुनौती आयो भने चुनौतीको रूपमा लेख्नुहोस्, समस्या आयो भने समस्याको रूपमा क्रियापद लेख्नुहोस्, भइहाल्यो। तपाईँले समस्या भने यो चुनौती हो भनेर त्यसको व्याख्या गरिरहनु परेन। चुनौती भनेर आयो भने पोजिटिभ स्टेटमेन्टमा लेख्नुहोस्, समस्या आयो भने नेगेटिभ स्टेटमेन्टमा लेख्नुहोस्। अहिले सङ्घीय संरचना अनुसार सुपरिवेक्षण पद्धतिको पुनर्संरचना हुन नसक्नु, सुपरिवेक्षणको दायित्व कसको, खास दायित्व कसको, किटान नहुनु त्यो चुनौती हो, के अरे समस्या हो। त्यो किटान गर्ने कुरा, पुनर्संरचना गर्ने कुरा, क्षमता विकास गर्ने कुरा, त्यो हाम्रा लागि चाहिँ चुनौती हुन्छ। सकारात्मक ऊ नियन्त्रको यो कुरो क्लियर हुनु पर्यो। अवधारणागत चुनौती। अर्को प्रक्रियागत चुनौती छ, सुपरिवेक्षकको प्रभावकारी व्यवस्थापन गर्ने, संरचना र जनशक्तिको व्यवस्था गर्ने भनेर लेख्न नि पाइयो। अब सुरेशीले कायदाको कुरा लेख्नु, सहभागितामूलक सुपरिवेक्षण अन्तर्गत स्थानीय जनप्रतिनिधिमा प्राविधिक क्षमता नहुने हुनाले यो प्रभावकारी हुँदैन कि, तपाईँ हामीले भन्दा पो प्रभावकारी हुन्न भनियो। उनीहरू त सरकार प्रमुख हुन्, अहिले त सरकारै तिनै हुन्, नमानेर ज्ञानी। र फेरि सहभागितामूलक जनप्रतिनिधि नै हुनुपर्छ भन्ने छैन। वडा शिक्षा समिति छ, वडा शिक्षा समितिको परिचालन गर्न सकिन्छ, नगर शिक्षा समितिको परिचालन गर्न सकिन्छ, विद्यालय व्यवस्थापन समितिको परिचालन गर्न सकिन्छ, विज्ञहरूको समूह बनाउन सकिन्छ, त्यो हिसाबले पनि बुझ्नु पर्यो। अब प्रक्रियागत चुनौती के रहेछ त, यसलाई तपाईँले अवधारणागत र प्रक्रियागत भनेर छुट्याइराख्नु परेन, छुट्याए झन्झाती भयो। अब सुपरिवेक्षकको प्रभावकारी व्यवस्थापन, संरचना र जनशक्ति व्यवस्थापन गर्ने कुरा। सुपरिवेक्षण विशेषज्ञ सेवा वा सामान्य सेवा के हो त्यो छुट्याउने कुरा। सुपरिवेक्षण प्रशासनिक कि प्राविधिक अथवा त्यसलाई हामी शैक्षणिक पनि भन्छौँ। अनि सुपरिवेक्षकको पेशागत दक्षता र विकास, पेशागत दक्षता अनि विकास, दक्षता पनि हुनु पर्यो, त्यसको विकास पनि हुनु पर्यो। कार्यविवरण र एकरूपता, अहिलेसम्म कार्यविवरण क्लियर छैन, के गर्ने त उसले के गर्ने हुनु पर्यो कार्यविवरणमा। त्यो गरेन भने ऊ के सजायको भागीदार हुन्छ, त्यो पनि क्लियर हुनु पर्यो। अपनत्वको भावना, पेसाप्रतिको इमान्दारिता, अहिले तपाईँ हामी नेपाली बिग्रेकै एघार्नु, अपनत्वको भावना छैन हामीसँग, पेसाप्रति इमान्दारिता छैन। सुपरिवेक्षण कार्यको निर्माण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, यसैमा पनि समस्या छ। प्रविधिमा सुधार हुन सकेका छैन, अनि प्रविधिमा सुधार हुन सकेका छैन। काम गर्ने संस्कृति तथा अनुकूल वातावरण सिर्जना भएको छैन। प्रतिवेदन र कार्यान्वयनको कुरा पनि गाह्रो छ। प्रतिवेदन त दिन्छ तर त्यो कार्यान्वयन हुने कुरा चाहिँ गाह्रो छ। अनि सेवा सुविधा र वृत्ति विकास, यी चाहिँ सुपरिवेक्षण पद्धतिमा रहेका चाहिँ चुनौतीहरू हुन् भनेर लेख्न पर्यो। अब यसको समाधानका लागि के गर्ने त? अब मुख्य दायित्व कसको, किटान हुनुपर्छ, सङ्घीय संरचना अनुसार पुनर्संरचना गर्नुपर्छ। यसका लागि स्थानीय तहमा विद्यालय र शिक्षक सङ्ख्याका आधारमा सुपरिवेक्षकको दरबन्दी सिर्जना गर्नुपर्छ। सुपरिवेक्षकको न्यूनतम योग्यता एमएड र कम्तीमा पनि 5 वर्षको शिक्षण अनुभव निर्धारण गर्नुपर्छ। ठिक छ, तपाईँले अनुभव नलेखे पनि योग्यता एमएड लेख्न पाउनुहुन्छ। एमएड र शिक्षण अनुभव चाहिँ निर्धारण गर्नुपर्छ। सुपरिवेक्षकलाई स्वच्छता विकासका कार्यक्रम सञ्चालन गरिनुपर्दछ। स्थानीय तहमा विषयगत शिक्षकको समूह गठन गरी आवश्यकता अनुसार परिचालन गर्ने व्यवस्था हुनुपर्छ। स्थानीय तहमा विषयगत शिक्षक भनेको बालवाला अवकाश प्राप्तको समूह गठन गरी आवश्यकता अनुसार परिचालन गर्ने व्यवस्था त्यो गर्नुपर्छ। त्यो भने विषयगत सुपरिवेक्षकको पाठ पनि अलिअलि एड्रेस गर्न सकिन्छ। अनि सुपरिवेक्षकलाई विशेषज्ञका सेवाको रूपमा लिनुपर्छ। अनि आधुनिक सूचना प्रविधिमा आधारित सुपरिवेक्षण पद्धतिको विकास हुनुपर्छ। अब त आइसिटीको यत्रो जमाना छ,
यो धेरै महत्त्वपूर्ण छ है साथी। यो क्वेसन त्यो हिसाबले बुझ्नु पर्यो। प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि जिल्ला स्तरीय सुपरिवेक्षक व्यवस्था गर्नुपर्छ। किन भन्दा हरेक स्थानीय तहमा हामी प्राविधिक व्यवसाय शिक्षाको सुपरिवेक्षक राख्न सक्दैनौँ। किन भन्दा एउटा स्थानीय तहमा मुस्किलले हाम्रो नियमले नि एउटा प्राविधिक व्यवसाय शिक्षाको स्कुल खोल्ने भन्छ। त्यो पनि अब विशेष क्षेत्रको हिसाबले हुन्छ। त्यो कम्तीमा पनि जिल्ला तहमा चाहिँ त्यो प्राविधिक व्यवसाय शिक्षाको लागि एउटा जिल्ला स्तरीय सुपरिवेक्षक बनाउन सकिन्छ जाति हुन्छ। जिल्लामा होला अथवा दुई तीनवटा जिल्लाका लागि भनेर बनाउनु सकिएला। सुपरिवेक्षकलाई प्रशासनिक पक्षमा कम र प्राविधिक पक्षमा बढी केन्द्रित गर्नुपर्छ। कार्य सम्पादनका आधारमा पुरस्कार र दण्डको व्यवस्था गर्नुपर्छ। अहिलेसम्म यो छँदै छैन। सुपरिवेक्षण सेवाप्रति सरकारहरूमा सकारात्मक धारणाको विकास गर्नुपर्छ। आवश्यक पर्ने न्यूनतम स्रोत साधनको सुनिश्चित गर्नुपर्छ भनेको त्यही आफूले के चुनौती देखियो त्यही चुनौती समाधान गर्ने उपायहरू चाहिँ खोजिनुपर्छ। यसरी चाहिँ हेर्नुहोस्, यति कुराहरू हेर्नु साथी हो। ल अब यसमा यो एकाइमा तपाईँहरूको जिज्ञासा केही भए, केही जिज्ञासा छ भने सुनाउनुहोस्। हामी यो एकाइ भ्याइया छ। अब यस्तो भयो, यो हालको सुपरिवेक्षणमा यी परियोजनाहरूको सान्दर्भिकता कुन परियोजना, त्यो अगाडिका परियोजना भन्ने विषय नै राज्यको मूल कार्यक्रममै परियोजना छैन। अहिले राज्य कार्यक्रममा गइसकेको छ। त्यो भएको हुनाले परियोजनाको कुरा नहेरौँ। परियोजनाले ल्याएका जुन राम्रा कुरा थिए त्यो कसरी लागू गर्न सकिएन, त्यो निरन्तरता कसरी पाउन सकेन भन्ने कुरा हो। जस्तो हाम्रै परियोजनाहरूले लागू गरेका कुरा, जस्तो आधारभूत प्राथमिकता परियोजना, आधारभूत प्राथमिकता कार्यक्रम, सेती परियोजना, यिनले ल्याएका कुरा के थिए ध्यान दिनुहोस्। यिनले ल्याएका कुरा, यिनले मासिक बैठक गर्थे, प्रह बैठक गर्थे, विषयगत शिक्षकको बैठक गर्थे, हामी त्यसलाई शुक्रबासरीय कार्यक्रम भन्थ्यौँ, अतिरिक्त क्रियाकलाप गर्थे, शिक्षकका तालिम गर्थे, विद्यालयको निरीक्षण सुपरिवेक्षण गर्थे हैन, विद्यालयको सुपरिवेक्षण निरीक्षण गर्थे, अनि स्कुलमा आधारित होल स्कुल एप्रोच जस्ता ट्रेनिङहरू पनि चलाउँथे। अब ती कार्यक्रम अनि निरीक्षण गर्नका लागि छुट्टै स्रोत व्यक्ति अथवा जिम्मेवारीको व्यवस्था थियो। एसआइटिबी परियोजना होइन, एसआइटिबी प्रोग्राम हो साथी। एसआइटिबी प्लान हो, प्रोग्राम हो। त्यो हिसाबले चाहिँ हामी यसका कुराहरू बुझ्नु पर्यो। त्यो भएर ती कुराहरू त अहिले पनि सान्दर्भिक छन्। अहिले पनि नियमित मिटिङ बस्ने, विषयगत शिक्षकहरूको बैठक बोलाउने, अनि तिनका समस्या समाधान गर्ने, व्यवस्थापन समितिका पदाधिकारीलाई तालिम दिने, अनि विद्यालय सुधार योजना लगायत विभिन्न विषयमा शिक्षकको क्षमता विकास गर्ने, अब नियमित विद्यालय अनुगमन गर्ने। अब अनुगमनको पनि एउटा संरचना थियो, अनि त्यसको रिपोर्टिङ गर्ने, सिकाइ उपलब्धिका परीक्षण गर्ने, सिकाइ उपलब्धि परीक्षण हुन्थ्यो, सिकाइ उपलब्धिका परीक्षण गर्ने। यी विषयहरू चाहिँ अहिलेको सन्दर्भमा पनि ती सान्दर्भिक छन् होला। कतिपय पालिकाहरूले त्यसलाई कन्टिन्यू गरे होलान्, तर कतिपय चाहिँ धेरै जसो पालिका चाहिँ अहिले वास्तवमा सुपरिवेक्षणकै कुरा भन्नुहुन्छ भने म पनि आफै पालिकामा समायोजन भएर गएको अब 2 वर्ष पुरा भयो। मै गइसकेपछि पनि त्यो हुन चाहिँ जरुरत छैन। ल त्यसरी बुझ्नुहोस् है। ओके, अब ऐतिहासिक विकासक्रम त अब फेरि भन्ने कुरा भएन। 75 को प्रतिवेदन तपाईँले पढ्नै पर्दैन। त्यो पढ्नै नपर्ने प्रतिवेदनको कुरा यहाँ नगर्नु होला है। पढ्नै नपर्ने प्रतिवेदन जुन 75 सालको प्रतिवेदन बाहिर आउट पनि भएको छैन कान लिगल्ली, त्यसको बारेमा अहिले कुरा नगरौँ। त ओके साथी हो। अब तपाईँले जान्ने केही क्वेसनहरू अस्ति हिजो मैले कन्टेन्टको पार्टबाट पनि हेरेको थिएँ। अनि यो सेती परियोजनाको विवरणात्मक प्रस्तुति गर्दै यस परियोजनाले नेपालको विद्यालय सुपरिवेक्षणमा दिएको योगदानको उदाहरणसहित चर्चा गर्नुहोस् भनेको छ। यस्तो क्वेसन आउन सक्यो। अब सेती परियोजनाको विवरणात्मक प्रस्तुति गर्दै यस परियोजनाले नेपालको विद्यालय सुपरिवेक्षणमा दिएको योगदानको उदाहरणसहित चर्चा गर्ने, यी स्रोत केन्द्रका कुराहरू, यिनै कुराहरू हाल्ने हो। राशि प्रयोगले व्यवस्था गरेका सुपरीक्षण प्रणालीका 5 वटा विशेषता बयान गर्नुहोस्।
2028 सालपछि विकसित भएका सुपरीक्षण प्रणालीको छोटकरीमा समीक्षा गर्नुहोस्। नेपालमा विद्यालय सुपरीक्षणका मुख्य समस्याहरू के हुन्, यसलाई समाधान गर्न के गर्नु पर्ला। नेपालमा शिक्षा क्षेत्रमा विद्यालय सुपरीक्षण व्यवस्था त्यति प्रभावकारी हुन नसकेका कुनै 4वटा कारणहरू सविस्तार उल्लेख गर्नुहोस्। 4वटा कारणलाई अलिकति विस्तार गर्ने कुरा हो। अनि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले के कुरा औल्यायो, तत्सम्बन्धी उठाइएका समस्या र मुद्दाहरू समाधानका लागि दिएका सुझावहरू समेत व्याख्या गर्नुहोस् अथवा उल्लेख गर्नुहोस्। दिएका सुझावहरू समेत व्याख्या भन्दा नि उल्लेख गर्नुहोस् भन्छ है। यता उल्लेख गर्नुहोस्। विद्यालय सुपरीक्षण प्रणालीमा देखिएका समस्याहरू औनाले तिनीहरूको समाधानको लागि ठोस सुझाव प्रस्तुत गर्नुहोस्। नेपालमा सुपरीक्षण प्रणालीका प्रमुख चुनौतीहरू के हुन्, यी मध्ये तपाईँले कुन चुनौतीलाई महत्त्वपूर्ण ठान्नु